इलेक्सन पश्चात पनि किन तपाईहरु जीटीए को आफ्नो इलेक्टेड मेम्बर थियो
उहाँहरूले तपाईँहरूको कुरा म माझमा ल्याउनु पर्थ्यो, यो गाउँमा यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो, मैले यो गाउँमा तपाईँहरूको इलेक्टेड पेपरले म भएकोमा त्यसको के प्रपोजल आएको छ? जो पनि सभासदसम्म मैले पनि उहाँहरूको प्रपोजल ठुक्राउँदिनँ, तर अहिलेसम्म यो भ्यालीको तपाईँहरूको इलेक्टेड मेम्बरले म भएकोमा केही पनि प्रपोजल आएको छैन। म सचेतै अब भ्याली ठिकै छ, राम्रै छ भन्नु सोचेको, किनकि तपाईँहरूले जो सभासद थियो सभासदले यहाँको गाउँको प्रत्येक प्रपोजल म भएकोमा ल्याएको मैले के गर्नु सक्थेँ होला। तर आज मैले जुन प्रकारले आएर भिजिट गरेँ, हेरेँ, तर यो गाउँ साँच्चै नै विकासदेखि वञ्चित छ। बजारको छेउको गाउँ जुन प्रकारले म बाटो हिँडेर आएँ, जतिवटा बाटो हिँडेँ त्यतिवटा नै बाटो खराब पाएँ मैले। अनि मैले सोसियल मिडिया पेपरतिर पनि मैले पढ्दै थिएँ, यो गाउँमा घरहरू बनाउँदाखेरि कमानले निकै नै शोषण गर्ने एउटा प्रथा पनि रहेछ। मैले हेरेँ कमानले चाहिँ रिसोर्ट बनाएर चलाउनु, अनि हाम्रो यहाँ पुर्खादेखि बाजेले घर पनि बनाउन नपाउनु अचम्म रहेछ। यहाँ कमानले ठुलो रिसोर्ट बनाएर चलाउँदो रहेछ। हाम्रो दिदीले त्यहाँ कमानको दिदी मैले काम गरेर मैले सुनेँ, उहाँले बनाओस् नबनाओस् भनेको फाइभ स्टार होटलै बनाओस् मलाई के भन्नु छ, तर हाम्रो बाबामाले घर चाहिँ बनाउनु पाउँछ। हेर्नुहोस् र अब उपरान्त मालिकमा यहाँबाट भन्छु यो मिडियाको तर्फबाट, यो घरमा गाउँमा कमानले बासीले हाम्रो बासीले कमानवासीले बिल्डिङ बनाउँदा तपाईँले नोटिस दिनुहुन्छ भने त्यसको कारण म पनि गर्दैछु। घर बनाउँदाखेरि तपाईँहरूले केही पनि प्रब्लम छ भने यहाँको प्रतिनिधिद्वारा मलाई मैले थाहा पाउन नपाउनुहोस्, यहाँ प्रतिनिधिद्वारा म भएको आउनुहोस्, मै उभिएर बनाइदिन्छु भनिदिनुहोस्। म आफै उभिएर घर बनाउन पाउने, उसले चाहिँ जे पनि बनाउन पाउने, हाम्रो मान्छेले बस्ने घरै बनाउन नपाउने, त्यो त कहाँको उसले होटेल खोल्न पाउने कमानमा खोल नखोल भनेको नि म होटेल खोल्नेको विरोध भएको होइन, त्यो फाइभ स्टार होटल पनि खोला मलाई के भन्नु छ, तर हाम्रो मान्छेले राम्रो घरमा बस्नु पाउँछ र त्यो अधिकार छ तिमीहरूले कहिले पनि छिप्नु पाउँदैन। त्यही कारण मैले पर्चा पट्टा भनेर गभर्मेन्टलाई बुझाउनुको कारण चाहिँ यही हो, गभर्मेन्टलाई बुझाउँछ पट्टा दिनु थाल्यो तपाईँलाई छ, जब पट्टा दिनु थालेपछि फेरि हाम्रो कति अफिसियल लिडरहरूले पट्टाको विरोध गरे, अमित थापाले डुप्लिकेट पट्टा दियो भने कसैले के पट्टा भन्दिनँ, शरणार्थी पट्टा भन्यो, ममता स्वयं म्याडम खुद आएर डिएमको सिएम म्याडम बसेर पट्टा भर्दा डुप्लिकेट पट्टा भनेर हाम्रो अपोजिसनहरूले एउटा कमानवासीमा एउटा त्यो भ्रम फैले तपाईँहरू काहीँ न काहीँ हो के हो भनेर मनमा सोच्नुभयो एकछिन, खाँचै नै यो पट्टा डुप्लिकेट हो क्या भन्यो, कसैले यो बिक्री गर्नै नपाउने पट्टा भन्दै थियो, पट्टै पाएको छैन बिक्री गर्नु हतार छ हाम्रो। अनि म्युटेसन खतिवन भएको पट्टा आउँछ, त्यस्तो पट्टा पाएपछि कुनै मालिकको अधिकार हुन्छ, तपाईँहरू आफ्नै एउटा मालिक हुन्छ हेर्नुहोस्। यहाँ प्रकारको जुन प्रकारको एउटा विरोध आवाज हुँदा चाहिँ गभर्मेन्ट एकछिन सोचे के हुँदैछ, कि मान्छेले किन विरोध गर्दैछ भन्ने प्रश्न, तर यो कुरो फेरि म सम्झाउँछु हेर्नुहोस्, यो फेरि म बुझाउँछु, अनि पट्टा बाँध्ने कार्यक्रम म गर्छै गर्छु। कमानवासीले आफ्नो घर घडेरीको जमिनको कागजपत्र पाउनै पर्छ भन्ने सरकारले बुझिसकेको छ, सरकारले पनि दिन्छ हेर्नुहोस्। तपाईँहरू पनि त्यो हावामा बसेको कुरामा नपक्नुहोस्, रियालिटी र प्र्याक्टिकल कुरो पोलिटिक्स गर्नुपर्छ। हामीले हिजोको दिनमा सजिलो थियो लिडरहरूलाई हेर्नुहोस्, हामीले धेरै भोटाएर गयौँ, गोर्खाल्यान्ड भन्थ्यो हामी लड्यौँ तपाईँहरू लड्नु भयो, हामीले एउटा त्यो मान्ने तरिका होइन भनेर भिन्दै तरिकामा हिँड्यौँ, गोर्खाल्यान्ड शान्त भावले माग्नु सक्छ, झै झगडा नगरी मान्नु सक्छ भन्ने प्रचार लिएर हामी हिँड्यौँ। र हिजोको लिडरहरूलाई सजिलो थियो, तपाईँहरूलाई भोट हामी तपाईँहरूले कसरी भोट हाल्दैन नि, गोर्खाल्यान्ड भन्ने बित्तिकै भोट हालिहाल्थ्यौँ, गोर्खाल्यान्ड भएपछि पाटो पनि बनिन्छ, पानी पनि बनिन्छ, स्कुल पनि बनिन्छ भन्ने हामी होला तानी भनेर लाग्यौँ, न गोर्खाल्यान्ड पायो न भाटै भन्ने हेर्नुहोस्। तर अब मान्छेहरू कन्सियसनेस भइसकेको छ, प्रत्येक गाउँमा जान्छु डिमान्ड छ उहाँहरूको, तपाईँहरूले यसो गरिदिनु सक्थ्यो हामी भोट हाल्छौँ भन्दै गरेको हुन्थ्यो, उहाँहरू हामीले चाहेकै त्यही हो, मान्छेको कन्सियसनेस होस् भनेर हेर्नुहोस्। जुन लिडरले काम गर्छ त्यो लिडरलाई भोट हाल्छु भन्ने उहाँहरूको एउटा मनसाया जागिसकेको छ, उहाँहरूले माइन्ड बनाइदिएको छ, हामीले चाहेकै त्यही हो। एटलिस्ट लिडरहरूले पाँच वर्षपछि जुन पब्लिकले उहाँहरूलाई डिमान्ड गर्ने एउटा इन्भाइरोमेन्ट होस् भन्ने, जुन जुन गाउँमा बस्छु त्यही त्यही गाउँमा मलाई आज डिमान्ड गर्दैछ। त्यही भएर जो जो मैले हेरेँ अरू लिडरहरू त्यस्तो गाउँमा पसेकै छैन, हिँडेकै छैन, भेटेकै छैन, किन मान्छेले माग्दैछ नि त, डिमान्ड गर्दैछ नि त। हिजो इलेक्सनको बेलामा यो गाउँमा आएर तपाईँहरूले उहाँहरूले आएर तपाईँलाई धेरै कमिटमेन्ट गरेको थियो, आज मैले हेर्दैछु उहाँ लिडरहरू तपाईँहरूलाई भोट माग्न आउनु सकेकै छैन। र मैले आज तपाईँहरूको माझमा आएँ, धेरै कुरा गरेर देखेँ, मैले पहिलोचोटि आउँदैछु, मैले आज आएर तपाईँहरूलाई मैले भोट माग्नु छुइनँ, मैले के पनि गरेको छुइनँ,
यो तरह यसमा भोटा दिनुहोस् उसमा भेटाउनुहोस् भनेर म मेरो भन्ने त्यस्तो अधिकारै छैन त्यो मैले पनि तपाईँहरूमा जब केही गरेको छुइनँ नि त हो हामीले एउटा कुरो चाहिँ पाहाडको एउटा शान्त वातावरण इन्भाइरोमेन्ट बनाइदिएको छौँ फियर फ्री डर मुक्त पाहाड बनाइदिएको छौँ हामीले कसैसँग डराउनु पर्दैन आजको दिनमा एउटा फियर फ्री इन्भाइरोमेन्ट हामीले क्रिएट चाहिँ गरिदिएको छौँ पाहाडमा र यो भ्यालीमा म आज पहिलोचोटि आएको र मैले पहिलोचोटि आउँदा मैले काहीँ न काहीँ योपालि एउटा पोजिटिभ भाइब पाइनँ हामीले जुन एउटा विचारको परिवर्तन अभियानमा दियौँ त्यो अभियानमा यो भ्यालीले त्यो भिजनलाई चाहिँ काहीँ न काहीँ रोक्नु थालेछ भनेर हामीले त्यो महसुस गर्नु थालेको थियो हामीलाई त्यो भ्यालीले हामीलाई माया गर्नु थालेछ भनेर काहीँ न काहीँ त्यो मायाको आभास हामीले पाइरहेको थियो त्यही कारण तपाईँहरूलाई भन्छु जुन पनि म आज जुन जुन गाउँमा घुमेँ साँच्चै नै विकासदेखि वञ्चित भएकै गाउँ रहेछ म पनि पहिला आएको थिएँ मेरो जिते इलेक्सन पश्चात सभासदहरू भएपछि सभासदहरूले यो गाउँको सबै कुरो डिमान्ड प्रपोजल्सहरू ल्याउनुपर्छ र यो गाउँको त्यत्रो प्रपोजल्सहरू म भएका आएन अमृत भाइले प्रयास गर्दैछ यो गाउँको धेरै यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर राजा भाइले पनि धेरै गाउँको लागि चिन्तित भएर काम गर्नु खोजिरहेको छ तर यसको दायित्व खासमा तपाईँहरू जो इलेक्टेड मेम्बर हुनुहुन्छ उहाँहरूको दायित्व थियो यो गाउँको लागि अगाडि लाने कि तर उहाँहरूकोमा पुग्यो उहाँलाई लाग्छ होला कि उहाँहरूको पार्टी बोर्डमा छैन बोर्डमै नभए पनि जिटिए सभासद हो सभासद भएपछि हामीले उहाँहरूको कुरा सुन्नुपर्छ हामी छुट्याउँ भनौँ छुट्याउने प्रवृत्ति यस्तो हाम्रो छैन पनि हो र तपाईँहरूलाई जुन कमानको मैले भने तपाईँहरूलाई कमानको मैले हेर्दैछु सिङदाममा मालिकले काहीँ न काहीँ हाम्रो मान्छेलाई दमन गरेको मैले फिल पनि गर्दैछु तर तपाईँलाई आज यहीँबाट भन्छु अवधि उपरान्त कसैले पनि घरबाट तपाईँलाई नोटिस काट्छ भने त्यो नोटिस के च्यातिनुहोस् त्यस्तो जिम्मेवारी मैले लिएको हुन्थेँ उसले फाइभ स्टार होटेल बनाओस् बनाओ हामी केही छैन हामी उहाँहरूको उन्नतिमा हामी पनि सपोर्ट गर्छौँ तर हाम्रो मान्छे हाम्रो बाउबाजेले रोकेको जमिनमा हाम्रो खुसीले घर बनाउनु पाउँछ हाम्रो खुसीले बिल्डिङ बनाउनु पाउँछ तर अब छिट्टै तपाईँहरूले पट्टा पनि पाउनुहुन्छ उहाँहरूलाई सोध्नु पनि पर्दैन छिट्टै जसरी मेरो पर्सा पट्टा छ हामी पट्टा दिलाइ छोड्छौँ अनि तपाईँहरूले जुन डुप्लिकेट पट्टा भन्दैछ उहाँहरूपट्टि नलाग्नु छ तपाईँहरूको नाममा भत्केवंशकै पाउँछ घडेकै पट्टा पाउँछ तपाईँहरूको नाममा त्यहाँ कसैलाई सोध्नु पर्दैन त्यहाँ तपाईँहरू जमिनको मालिक हुन्छ अनि तपाईँले कसैलाई पनि सोध्नु पर्दैन त्यहाँबाट होमस्टे खोल्दा पनि हुन्छ होटेल खोल्दा पनि हुन्छ जे खोल्दा पनि हुन्छ हेर्नुहोस् हामीले यो अभियानमा हामी लागेको छौँ यो विचार पनि यो विचारको परिवर्तन लडाइयो हाम्रो अनि जुन हामीले शान्ति इस्टाब्लिस गरेको छौँ यो पालिको भोट चाहिँ यो शान्तिलाई सस्टेन गर्नेको भोट यसलाई सस्टेन गर्नु अझै शान्ति र चाहियो समृद्धि ल्याउनु छ पाहाडमा र लामो बादमा हामीले पञ्चायत इलेक्सन आएको छ यो तपाईँहरूले आफ्नो गाउँ सजाउने भोट हो आफ्नो घर सजाउने भोट हो आफ्नो गोरेटो बनाउने भोट हो तपाईँहरूलाई सजिलोसँगले व्यवस्था अगाडि लाने भोट हो र यो भोट तपाईँहरूले कसलाई हाल्नुपर्छ किन हाल्नुपर्छ र विचार गरेर हाल्नुहोस् किन मैले भने त मैले तपाईँहरूलाई नेपालीको भोट मलाई हालिदिनुहोस् है भन्ने मेरो केही अधिकारै मैले फिल पाएँ किन मैले तपाईँहरूलाई केही गरिदिएको भए मैले भोट माग्न सकेँ र नेक्स्ट टाइम चाहिँ मैले पक्का हेर्नुहोस् नेक्स्ट टाइम तपाईँहरूको माझमा भोटमा आउँदा म अधिकारसँग आउँछु कि यो भ्यालीमा मैले केही न केही गर्दै गर्नु नेक्स्ट टाइम भोट आउनु आज तपाईँहरू जुन मैले हेर्दैछु बिहानदेखि म हुँदैछु काहीँ न काहीँ यो भ्यालीमा यो बिजनको बिजन रोपिसकेको छु यो बिजनलाई अझ जल दल मल दिएर हामीले अझै राम्रो यसलाई उब्जर्भ भन्ने यो सानो विचारहरू चाहिँ यो मेरो सानो सम्भाषण पनि यहाँ समाप्त गर्छु धन्यवाद।